तपाईँलाई थाहा छ, गाउँ बिस्तारै रित्तिँदैछन्। ढोका छन् तर आवाज छैन। हाम्रा साना भाइ बहिनीहरूले नि विदेशको भिजा कुरिरहेका छन्। अनि बुबा आमाले नि छोराछोरी कहिले फर्किन्छन् भनेर पिँढीको डिल कुरेर बसिरहेका छन्। अनि फोनमा आवाज आउँछ नि तर आँगनमा पाइला आउँदैन। पैसा आउँछ नि तर परिवार फर्किँदैन। अनि देश रित्तिँदैछ, घर होइन मन खाली हुँदैछन्। सधैँ यस्तो हुन्छ।